सो देयर इज दिस गाय इन यूएस कॉल्ड नवल रविकांत होइन उनले चाहिँ ही रन्स अ कम्पनी कॉल्ड एन्जेल फन्ड एन्जेल इन्भेस्टर हुनुहुन्छ उबर देखि लिएर धेरै धेरै ठुलो स्टार्टअपमा अर्ली स्टेजमा इन्भेस्टमेन्ट गर्नुभएको थियो अनि सँगै उनको यो बुक चाहिँ वेल्थ र ह्याप्पिनेस कसरी अचिभ गर्न सकिन्छ त्यसको विषयमा उनले भनेको कुराहरूको कम्पाइलेसन छ यदि हजुरले भन्नुभयो नि ठ्याक्कै इकोनोमिक सस्टेनेबिलिटी वेल्थ बिल्डिङमा यो बुक एकदमै राम्रो लाग्छ मलाई वन अफ माई फेभरेट छ अनि सँगै फोर आवर गोल्ड क्रिक पनि वाउ आज मलाई एउटा नयाँ बुक मलाई चाहिँ यो वैभव थाहा थिएन आई अलवेज रिकमेन्डिङ पिपल बुक्स लाइक थिङ्क एन्ड ग्रो रिच अनि यही कुराहरू मैले प्राय रिच द्याट पुअर द्याट सजेस्ट गरिराखेको थिएँ सो मैले एउटा कुरा एड गर्छु है लाइक यो थिङ्क एन्ड ग्रो रिच रिच द्याट पुअर द्याट यो सबै कुरा एकदमै बुक राम्रो छ बवाल छ होइन नो क्वेसन्स एट अल धेरै कुरा सिक्न सकिन्छ सही चोट पढ्यो भने सही कुरा नयाँ पनि सिकिन्छ होला तर यो चाहिँ मलाई लाग्छ लेभल वान बुक छ क्या लाइक यदि मैले आफ्नो पर्सनल ग्रोथको जर्नी स्टार्ट गर्ने हो भने यो लेभल वानको बुकहरू छ होइन यस्तो मैले पाँचवटा सातवटा बुक पढिसकेपछि यो नेक्स्ट बुकहरूमा पढ्दाखेरि कुरा सिमिलर आउन थाल्छ होइन एन्ड देन यु निड टु अपग्रेड द बुक्स यु रिड होइन त्यसमा चाहिँ लेयर टू बुक्स आर अ लिटल मोर हार्ड टु अन्डरस्ट्यान्ड दे च्यालेन्ज द वेज यु थिङ्क